आज बिहानै हाम्रो यात्रा सुरु भयो. हाम्रो यात्रा रहेको छ आज हेटौडादेखि मुस्ताङसम्मको. मुस्ताङ चाहिँ हामी एकै दिनमा पुग्न असम्भव भएकोले हामी बिचबाटोमा कतै होटलतिर गएर बास बस्नेवाला छौँ. करिब करिब साँझको 8 बजेतिर हामी तातो पानी भन्ने ठाउँमा आइपुगेका छौँ. आज साँझको बसाइ चाहिँ यही होटलमा हुनेछ. भोलिपल्ट जब बिहान भयो हामीले देखेँ काली गण्डकी नदीलाई. यो नदी 12 महिना यसरी नै कालो अथवा धमिलो भएर बग्ने भयो रे. यसको नाम काली गण्डकी भएको रे. यसै नदीको किनारै किनार हुँदै हामी मुस्ताङ जानुपर्ने रहेछ. दोस्रो दिनको आजको यात्रा हामी अप्पर मुस्ताङसम्म पुग्नुपर्नेछ. अघि बढ्दा बढ्दै बाटोमा एउटा सुन्दर झरना देख्यौँ र एकछिन अलमल भएका थियौँ हामी. यो ठाउँ नै यस्तो रहेछ कि जता हेरे पनि सुन्दरै सुन्दर, असुन्दर भन्ने केही पनि छैन. जता हेरे पनि मनमोहक, बहुमूल्य, आकर्षक यस्तै लाग्ने रहेछ. बेनी भन्ने ठाउँ चाहिँ हामीले हिजो नै पार गरेर आएका थियौँ भने यो चाहिँ कागबेनी भन्ने ठाउँ रहेछ. पल्लोपट्टि पाखामा हामीले देख्न सक्छौँ कागबेनी भनेर लेखेको सुन्दर लोगो. अनि साँच्चै नै यो मनमोहक र सुन्दर दृश्य यहाँको. कागबेनीमा एकैछिनको विश्रामपछि हामी अघि बढ्दैछौँ छिसाङतिर. छिसाङमा चाहिँ हाम्रो खानाको लागि अर्डर भइसकेको छ. छिसाङ पनि आइपुग्यो र होटलवाला पनि बाटैमा भेट भयो. होटल चाहिँ अलिकति भित्र रहेछ, गल्ली गल्ली जानुपर्ने, अलिकति भुल्ने खालको बाटो रहेछ. होटल पनि भेट्यो र खाना खाएर पनि फर्क्यौँ हामी. उकालोको बाटो चढ्दै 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 यति माथि आइसक्यो हामी. अब चाहिँ हामीले परदेखि नै हिमालहरू र हाम्रो उचाइ चाहिँ बराबर जस्तो देख्न थालिसकेको छ. सबैजना टोली जम्मा भयो. आजको कार्यक्रमको लागि एकैछिन कुराकानी गऱ्यौँ र अगाडि बढ्यौँ. यो ठाउँको भाइरल चिज भनेको यही हावा रहेछ. यति चिसो हावा चल्छ, यति ठुलो बेगमा चल्छ, चलेको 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 रोक्दै रोक्दैन, केही बोल्न खोज्छ, केही सुन्नै दिँदैन. हावा सँगसँगै धुलो उडेर हैरान जे जस्तो भए पनि यो ठाउँ साँच्चै नै रमाइलो र अनि स्वर्ग छ. आजको लागि हाम्रो अन्तिम यात्रा यहीँसम्म. यो लोमान्थाङ भन्ने ठाउँ जहाँ चाहिँ हामीले पहिले नै होटल बुक गरेर राखिसकेका छौँ. नोर्लिङ होटलमा आज हामी बास बस्नेछौँ. त्यतैतिर हामी अगाडि बढ्दैछौँ. झट्ट हेर्दा गुम्बा जस्तै लाग्ने यो होटल हरेक सुविधाले भरिपूर्ण रहेछ. 2 दिनको कठिन यात्रा गरेर यहाँसम्म आएका थकित शरीरहरूले आराम पाएका छन्. नमस्कार सम्पूर्णलाई. म लगायत मेरो सम्पूर्ण टिम चाहिँ हामी हेटौडाबाट मुस्ताङ आइपुगेको है. अप्पर मुस्ताङ चाइनाको छेउछाउतिर छु हामी. सबैजना चाहिँ उहाँ पुरानो राजाको दरबार रह्यो है, त्यहाँ पुग्नु भएको छ सबैजना घुम्नको लागि. म भने यतै बसिरहेको छु. गाडी जानलाई अलिकति अप्ठ्यारो बाटो रहेछ यता. हेटौडामा चाहिँ लास्टै गर्मी थियो है, औडा गर्मी थियो. यहाँ चाहिँ बबल चिसो घाम पनि त्यति लागिरहेको छैन. एकैछिन चाहिँ घाम लाग्दो रहेछ. आज हाम्रो अप्पर मुस्ताङ घुमेर फर्किने प्रोग्राम छ. मुक्तिनाथ नजिकै गएर बस्छौँ आज. भोलि बिहानदेखि चाहिँ फेरि मुक्तिनाथ घुम्छौँ, पर्सिपल्ट जोम्छौँ. यसरी घुमेर विभिन्न धार्मिक स्थलहरू घुम्दै पोखरातर्फ फर्केर जानेछौँ. अन्तिममा चाहिँ हाम्रो प्रोग्राम भनेको पोखरा घुमेर हेटौँ फर्किने हो. सकेसम्म भ्याएसम्म भिडियोमा देखाउनेछु. भिडियोलाई मन पराइदिनु होला. यतातिरको चाहिँ कुनै पनि ठाउँमा झारपात, रुख बिरुवा केही पनि नहुने रहेछ है. हिउँमा हुने यस्तै यस्तै झाडीहरू चाहिँ हुँदो रहेछ. यिनीहरू चाहिँ हिउँमा पनि बाँच्न सक्ने झाडीहरू हो अरे. अनि यस्तो झाडीमा चाहिँ मैले एउटा ओर्करहरू देखेको छु है. यो ओर्करहरू चाहिँ म देखाउन चाहन्छु तपाईँहरूलाई, हेर्नु होला. सबैजना परिवार मिलेर एक नासले जाली बुनिरहेछ उनीहरूको घर बसोबासको लागि. यात्राको तेस्रो दिन आज साँझ पखतिर हामी मुक्तिनाथ क्षेत्र आइपुगेका छौँ. मुक्तिनाथको दर्शन भने हामीले भोलि मात्रै गर्नेछ. पार्किङ छ त टन्डै. रुम नम्बर 113. मुक्तिनाथ आइपुग्यो. होटल फर सिजन रुम नम्बर 113. आजको बसाइ यहीँ हुनेछ. मुक्तिनाथ दर्शन गर्नको लागि सबैजना अगाडि नै गइसकेको रहेछ. म एक्लै पछाडि परे. यहाँसम्म आइपुग्नको लागि विभिन्न अप्सनहरू मध्ये यो पनि एउटा अप्सन रहेछ.
यहाँका विभिन्न रमाइला रमाइला दृश्य हेर्दै हेर्दै अब भने पालो भएको छ भगवान्को दर्शन गर्ने। दर्शन गर्नको लागि पहिला हामी यहाँको पवित्र जलमा नुहाएर हाम्रो आफ्नो शरीरलाई शुद्ध बनाउनेछौँ। शान्त वातावरण, यति सुन्दर ठाउँ, अनि टलक्क टल्केको हिमाल अगाडि रहेको यो गुम्बामा आइपुग्दाखेरि मन साँच्चै नै आनन्दित भएको छ। यहाँसम्म तपाईँ जसरी आउन चाहनुहुन्छ त्यसरी नै आउन सक्नुहुन्छ। हरेक सुविधाको व्यवस्था छ यहाँ। बिहान आउँदा सबैभन्दा पछाडि परेको म फर्किँदा भने सबैभन्दा अगाडि परेछु। यही बुन्दै यहीँनिर बुन्दो रहेछ नि। मुक्तिनाथको रमाइलो बसाइसकेपछि हामी अगाडि बढ्दैछौँ जोमसोमतिर। म अहिले जोमसोममा छु। जोमसोममा मेरो टोली सबैजना गुम्बा घुम्न गएको छ। म चाहिँ यहाँ आराम गर्छु, शीतलमा बस्छु भनेर गाडीभन्दा बाहिर शीतलमा बस्ने कोसिस गरेको थियो, बस्नै सकेन। हेर न, यी गाडी नै हल्लिने गरी हावा चलिरहेछ है। अहिले चाहिँ जोमसोममा 12 बजेको समय हो। एकदम ठुलो बेगमा हावा चल्दो रहेछ। लगभग लगभग यो 3-4 बजीसम्म यसरी नै चलिरहेको छ रे। हावा मात्रै नभइकन हावा सँगसँगै ठुलो र आलोको कण सँगसँगै उठ्दो रहेछ। आँखा खोल्नै नसक्ने, बाहिर बस्नै नसक्ने अवस्था छ। त्यही भएर गाडीभित्र सिसा बन्द गरेर बसिरहेको छु। भर्खरै चाहिँ हामी मुक्तिनाथ घुमेर आएका छौँ साथीहरू। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला। बिहान हामीले मुक्तिनाथ घुम्यौँ भने अहिले जोमसोम घुम्दैछौँ। दिनभर घुमेर हामी जोमसोमभन्दा पारि तातोपानीतिर गएर बास बस्छ होला। मैले मुस्ताङको यति धेरै रमाइला ठाउँहरू घुम्ने मौका पाएँ, सायद अझै कति धेरै ठाउँहरू बाँकी नै होला। यो भिडियोलाई म यहीँ अन्त्य गर्दैछु। अर्को भिडियोमा फेरि भेट्नेछ। नमस्ते।